ओम शान्ति। प्यारे बाबाको आजको महावाणी 2079 वैशाख 23 गते शुक्रबार, तदनुसार 6-5-2022। बाबाले आज बताउनु भएको छ, भन्नुहुन्छ बाबा, मिठे बच्चे, तिमी ब्राह्मणहरूलाई ईश्वरको गोद मिलेको छ। तिमीलाई नशा रहनुपर्छ। बाबाले यस तनद्वारा हामीलाई आफ्नो बनाउनु भएको छ। बाबा आजको दिनमा हामी बच्चाहरूलाई स्मृति दिलाइरहनु भएको छ। फेरि भन्नुहुन्छ बाबा कि मिठे बच्चे, तिमी ब्राह्मणहरूलाई नै ईश्वरको काख गोद मिलेको छ। त्यसैले तिमीलाई यो नशा हुनुपर्छ। बाबाले यस तनद्वारा, शिव बाबाले यो ब्रह्मा बाबाको तनद्वारा हामीलाई आफ्नो बनाउनु भएको छ। यो स्मृति हामीलाई हुनुपर्छ। प्रश्न आजको, बाबाले कुन चाहिँ दिव्य कर्तव्य गर्नुभएको छ जसकारण उहाँको यति महिमा गायन गरिएको छ? बाबाले कुन चाहिँ दिव्य कर्तव्य गर्नुभएको छ जसकारण उहाँको यति महिमा गायन गरिएको छ? भगवानको संसारमा अनगिनत महिमा छ। यस्तो कुन चाहिँ दिव्य कर्तव्य परमात्माले ईश्वरले गर्नुभएको थियो जसकारणले आज संसारमा यति धुमधामले र उच्च प्रकारको महिमा र गायन परमात्माको छ त? भन्नुहुन्छ बाबा, कुन चाहिँ कर्तव्य बाबाले गर्नुभएको थियो? उत्तरमा, पतितलाई पावन बनाउने, सबै मनुष्यलाई माया रावणको बन्धनबाट छुटाउनु, यो दिव्य कर्तव्य एक बाबाले नै गर्नुहुन्छ। बेहदको बाबाबाट नै बेहदको सुखको वर्षा मिल्छ, जुन फेरि आधा कल्पसम्म चल्छ। सतयुगमा हुन्छ गोल्डन जुबली, त्रेता हो सिल्भर जुबली। पहिले सतो प्रधान, दोस्रोमा सतो, दुवैलाई नै सुखधाम भनिन्छ। यस्तो सुखधामको स्थापना बाबाले गर्नुभएको छ। त्यसैले उहाँको महिमा गायन गरिन्छ। भगवानको महिमा यस कारणले छ संसारमा। बाबाले यस्तो दिव्य कर्तव्य गर्नुभएको छ, जुन कर्तव्य भनेको पतितलाई पावन बनाउनु हो। यो कर्तव्य अरू कुनै पनि मनुष्यबाट सम्भव छैन। त्यसैले भन्नुहुन्छ बाबा, सबै मनुष्यलाई रावणको यो बन्धनबाट छुटाउने यो दिव्य डिभाइन कर्तव्य केवल बाबाले नै गर्नुहुन्छ र बेहदको बाबाबाट नै हामीलाई सुखको वर्षा मिल्छ, जुन वर्षा आधा कल्पसम्म चल्छ। सतयुगमा हुन्छ गोल्डन जुबली, त्रेतालाई भनिन्छ सिल्भर जुबली। पहिलो स्टेज हो सतो प्रधान, दोस्रो स्टेज हो सतो, दुवैलाई भनिन्छ सुखधाम। यस्तो सुखधामको स्थापना बाबाले गर्नुभएको छ। त्यसैले बाबाको नै संसारमा उच्च प्रकारको महिमा र गायन गरिन्छ। यो थियो आजको प्रश्न उत्तर जो हामीले सुन्यौं। गीत छ आज, इंसाफ का मंदिर है ये भगवान का घर, कहना है जो कह दो तुम्हें किस बात का है डर। यस्तो प्रकारको गीत बाबाले आज हामी बच्चाहरूलाई सुनाउनु भएको छ। अगाडि सुन्नेछौँ आजको महावाणी। ओम शान्ति। बाबा र दादा मिलेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो हो इंसाफ का मंदिर है ये भगवान का घर, कहना है जो कह दो तुम्हें किस बात का है डर। यो सम्झानी, ईश्वरीय गोद मिलेको सम्झानी, परमात्माको उच्च महिमाको कारणको स्मृति आज हामीलाई बाबा र दादा दुवै मिलेर सम्झाइरहनु भएको छ। कहिले बाबाले सम्झाउनुहुन्छ त कहिले दादाले पनि सम्झाउँछन्, किनकि यो शरीर दादाको पनि घर हो। जुन तनमा बाबा आउनुहुन्छ, शिव बाबा, यो तन दादाको पनि घर हो र बाबाको पनि बाप दादा दुवैको घर हो।
परमपिता परमात्मा त रहनुहुन्छ परमधाममा, अवश्य कुनै समयमा उहाँको यो घर हुन्छ। त्यसैले त शिवरात्रि मनाइन्छ। शिवका धेरै मन्दिर पनि छन्, त्यसैले सिद्ध हुन्छ यहाँ नै उहाँ आउनुपर्छ। पतितलाई पावन बनाउन वा सबै मनुष्यलाई माया रावणको बन्धनबाट छुटाउन, किनकि अहिले रावणको राज्य छ। रावणलाई यहाँ जलाउँछन् पनि। शिवरात्रि र कृष्ण जयन्ती पनि यहाँ नै मनाउँछन्। शिवको पनि जयन्ती रात्रिको रूपमा र कृष्णको पनि जयन्ती दुवै यही धराधाम साकार दुनियाँमा नै मनाइन्छ। यसको अर्थ हो शिव परमात्मा शिव बाबा पनि आफ्नो धराधाम छोडेर केही समयको लागि घर बनाउनको लागि साकार दुनियाँमा आउनुहुन्छ र कृष्णको पनि संसार साकार दुनियाँमा नै हो। त्यसैले उनीहरू दुवैको जयन्ती मनाइन्छ यही धाममा। भन्नुहुन्छ बाबा अगाडि, रावणको राज्य पनि आधा कल्प चल्छ। फेरि बाबा आउनुहुन्छ पतितलाई पावन बनाउन, एकैपटक पावन बनाउनुहुन्छ, फेरि आउनुहुन्न। बाबाको नाम प्रसिद्ध छ। अवश्य कुनै दिव्य कर्तव्य गर्नुभएको हुनुपर्छ, त्यसैले त उहाँको नाम छ। मनुष्यले मनुष्यलाई पावन बनाउन सक्दैन। पतित पावन एउटै बाबालाई भनिन्छ। स्वर्ग नर्क यी नाम पनि यहाँ नै प्रयोग हुन्छ। यहाँ 5000 वर्ष पहिले स्वर्ग थियो, त्यसलाई परिस्थान पनि भनिन्थ्यो। यही संसारमा यस्तो दुनियाँ थियो 5000 वर्ष पहिला, जुन खण्डलाई भनिन्थ्यो स्वर्ग अर्थात् परिस्थान। अवश्य बाबाबाट वर्षा मिलेको हुनुपर्छ। बाबा शब्द धेरै मिठो लाग्छ। उहाँबाट नै बेहद सुखको वर्षा मिल्छ, जुन सुख आधा कल्प चल्छ, जसको गोल्डन जुब्ली सिल्भर जुब्ली मनाउँछन्। सतयुगलाई गोल्डन जुब्ली, त्रेतालाई सिल्भर जुब्ली भनिन्छ। त्यो सतो प्रधान, त्यसपछि त्यो सतो दुवैलाई मिलाएर सुखधाम भनिन्छ। सुखधाम त भनिन्छ, सतो प्रधान दुनियाँ र सतो दुनियाँ अर्थात् गोल्डन दुनियाँ र सिल्भर दुनियाँ दुवैलाई मिलाएर आपसमा एकमुष्ट रूपमा भन्दाखेरि भनिन्छ सुखधाम। बाबा बताउनुहुन्छ, नम्बर 1 हुन् सूर्यवंशी, सेकेन्ड नम्बर चन्द्रवंशी। बाबा जब यहाँ आएर पावन बनाउनुहुन्छ, फेरि जब भक्ति सुरु हुन्छ अनि कला कम हुँदै जान्छन्। वृक्ष जड समान तमो प्रधान बन्छ, सबै भक्त बन्छन्। साधुले पनि साधना गर्छन् बाबालाई पाउनको लागि अर्थात् मुक्ति जीवन मुक्ति धाममा जानको लागि। आधा कल्प भक्ति गर्छन् बाबालाई पाउनको लागि। जब त्यो समय पुरा हुन्छ अनि फेरि बाबा आउनुहुन्छ भक्तहरूलाई सुखी बनाउन। यसरी अन्तिम समयमा सन्यासीले पनि भगवानलाई साधना गर्छन् पाउनको लागि, जीवन मुक्ति र मुक्ति पाउनको लागि। र भन्नुहुन्छ बाबा आउनुहुन्छ भक्तलाई पनि सुखी बनाउन। र सतयुगमा त सुख शान्ति सम्पत्ति सबै हुन्छ। त्यहाँ कहिल्यै अकालमा मृत्यु हुँदैन, कहिल्यै रुने पिट्ने गर्दैनन्। यो कसले सम्झाउँछ? बेहदका बाबाले। यति रहस्य कसले सम्झाउँछ त? सुखधामको रहस्य, परमधाम शान्तिधामको कुरा र यो नरकीय दुनियाँ दुःखधामको सम्पूर्ण ज्ञान हामीलाई अहिले बताउनुहुन्छ बेहदको बाबाले। उहाँको नाम पनि हुनुपर्छ नि। कलियुगमा हुन्छ नै अँध्यारो, भक्ति मार्गको ठक्कर खाइरहन्छन्। स्वर्गमा त दुःखको कुरै हुँदैन, सबै सुखी हुन्छन्। त्यसैले भगवानलाई पुकार्दैनन्। सतयुगलाई सुखधाम, कलियुगलाई दुःखधाम भनिन्छ। वल्लभाचारी वैष्णवहरूले सम्झन्छन् सतयुगमा लक्ष्मी नारायणको राज्य थियो। यथा राजा रानी तथा प्रजा थिए, त्यसलाई गोल्डन एज भनिन्छ। सतयुगदेखि लिएर जो चक्रमा आउँछन् उनीहरूको नै 84 जन्म हुन्छ। बच्चाहरूलाई सम्झाइन्छ यो वृक्ष हो। सबै पात एकैपटक आउँदैनन्। यो वृक्षमा
सबै पत्ताहरू, सबै टालटालियाँ, सबै डाली एकैपटक उत्पन्न हुँदैन। बिस्तारै बिस्तारै आफ्नो समयअनुसार वृद्धि हुँदै जान्छन्। त्यसैले बताउनुहुन्छ बाबा, सतयुगमा एउटै आदि सनातन देवी देवता धर्म थियो, त्यसलाई हिन्दू भनिँदैन। देवी देवताहरू त सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण भनेर गायन गरिन्छ। जो उनीहरूका पुजारी हुन्छन् उनीहरू अवश्य त्यही धर्मको हुनुपर्ने हो। क्रिस्चियनले क्राइस्टलाई याद गर्छन् भने त्यही धर्मका हुन् नि। जसले जुन धर्मलाई याद गर्छन्, बाबा भन्नुहुन्छ उनीहरू त्यही धर्मका नै भन्छन्। जसरी क्रिस्चियनले क्राइस्टलाई याद गर्छन्, उनीहरू क्रिस्चियन धर्मका भए। फेरि हिन्दूहरूले आफ्नो धर्मको नाम किन गुम गरिदिएका छन् त? तिमीलाई थाहा छ, हामी नै देवता थियौँ, हामी नै जन्म मरणमा आउँछौँ, हामी नै देवता क्षत्रिय बन्छौँ, 84 जन्म लिँदै लिँदै अन्त्यमा आएर शूद्र बन्छौँ। शूद्रबाट फेरि ब्राह्मण बन्नुपर्छ, ब्राह्मण बन्छन् ब्रह्माका सन्तान। शूद्रबाट अन्त्यमा ब्राह्मण पनि को बन्छन् त? जो ब्रह्माका सन्तान हुन् उनै बन्छन् ब्राह्मण। त्यस प्रकारले बाबा भन्नुहुन्छ अगाडि, सबै आत्माहरू वास्तवमा शिवका सन्तान त हुन् नै। संसारका हरेक आत्मा शिवको सन्तान त हुन् नै। उहाँ बेहदका बाबा हुनुहुन्छ। उहाँलाई परमपिता परमात्मा ओ गडफादर अथवा हेभेनली गडफादर भनिन्छ। उहाँ स्वर्गका रचयिता हुनुहुन्छ। अब बुद्धिद्वारा बच्चाहरूले काम लिनु छ। बाबाले स्वर्ग स्थापना गर्नुहुन्छ भने हामी किन नयाँ दुनियाँको अधिकारी नबन्ने त? यसरी हाम्रै बाबाले आफ्नै पिताले स्वर्गको स्थापना गरिरहनु भएको छ भने हामी त्यो दुनियाँको अधिकारी किन नबन्ने त? यसको लागि भन्नुहुन्छ बाबा, बच्चाहरूले बुद्धिद्वारा काम लिनुपर्छ। अब त्यो नयाँ दुनियाँ पुरानो भएको छ, फेरि नयाँ दुनियाँ कसरी बन्छ? गान्धीले पनि गायन गर्थे नि, नयाँ राम राज्य नयाँ भारत होस्। हामीलाई थाहा छ अहिले त्यो स्थापना भइरहेको छ। अहिले तिमी ब्राह्मणलाई ईश्वरीय गोद मिलेको छ, बेहदका बाबालाई आफ्नो बनाएका छौ। हामीलाई अहिले ईश्वरको गोद पलिनको लागि, हुर्कन बढ्नको लागि ईश्वरीय गोद मिलेको छ। हामीले नै बेहदको बाबालाई आफ्नो पिता बनाएका छौँ प्र्याक्टिकलमा। त्यसैले भन्नुहुन्छ बाबा, यस्तो त सबैले भनिरहन्छन्, ओ गडफादर दया गर्नुहोस्। यस समयमा बाबाले आएर यस तनद्वारा तिमीलाई आफ्नो बनाउनु भएको छ। ती हुन् कलियुगी ब्राह्मण कोखका सन्तान। हामी हौँ ब्रह्मामुख वंशावली, प्रजापिता ब्रह्मा हुन्। त्यसैले यतिका बच्चाहरू पैदा गर्छन् नि, यो मुख वंशावली हो। परमपिता परमात्माले ब्रह्मा मुखद्वारा एडप्ट गर्नुभएको हो भने यसको मतलब ब्रह्मा माता पनि भए। हाम्रो जन्म सङ्गम युगमा विचित्रको जन्म छ। शिव बाबाले ब्रह्मा मुखद्वारा जन्म एडप्ट गर्नुभएको जन्म हो। त्यसैले ब्रह्मा हाम्रो माता हुनुभयो, आमा हुनुभयो। त्यसैले गायन छ, तिमी माता पिता, तुम मात पिता हम बालक तेरे। बाबा हजुरले हामीलाई ब्रह्मा मुखद्वारा आफ्नो बनाउनु भएको छ। यो पनि बुझ्नुपर्ने कुरा छ। ज्ञान सागर एउटै बाबा हुनुहुन्छ। ज्ञानबाट नै सद्गति अर्थात् दिन हुन्छ। अज्ञानबाट रात हुन्छ। कलियुग त रात हो नि, यसलाई भक्ति मार्ग भनिन्छ। शास्त्र सबै भक्ति मार्गका हुन्। त्यसबाट कुनै बाबाको पासमा पुग्ने मार्ग मिल्दैन। जे जति शास्त्र छन् संसारमा, कुनै पनि शास्त्रको माध्यमबाट बाबा समक्ष पुग्ने मार्ग कसैले पनि देखाउँदैन। यसरी भन्नुहुन्छ बाबा, मार्ग मिल्दैन कसैबाट पनि। बाबा आउनुहुन्छ नै कल्प कल्प। शिवरात्रि मनाउँछन् भने अवश्य उहाँ आउनुहुन्छ। यदि यस संसारमा बाबाको जन्मोत्सवको रूपमा शिवरात्रि मनाइन्छ भने जरुर बाबा आउनुहुन्छ, यो पक्का हो।
किनकि उहाँको आफ्नो शरीर छैन। ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, फेरि शिव परमात्माय नमः। ब्रह्मा हुन् यस साकार वृक्षका प्रमुख। निराकार वृक्षको प्रमुख निराकार बाबा, जुन साकार वृक्ष छ, साकार वृक्षको प्रमुख हुनुहुन्छ प्रजापिता आदिदेव ब्रह्मा बाबा। बाबा बताउनुहुन्छ अगाडि अहिले प्र्याक्टिकलमा छन् ती प्रमुख। अहिले ब्राह्मणहरूको अगाडि प्र्याक्टिकलमा हुनुहुन्छ, प्रत्यक्षमा हुनुहुन्छ। बाबा आउनुहुन्छ नै सङ्गम युगमा। अहिले यादव पनि छन्, कौरव पनि छन्। यस्तो युद्धस्थलमा हामी छौँ जहाँ यादव पनि छन्, साथै कौरव पनि छन्। पाण्डव त हुन् योगबल भएका शक्ति सेना। त्यसैले अहिले तिमी बच्चाहरूले बुझेका छौ, शिव बाबा प्र्याक्टिकलमा ब्रह्मा तनमा आउनु भएको छ। निराकार शिवका मन्दिर पनि छन्। शिवरात्रि मनाइन्छ, तर सरकारले शिव जयन्तीको छुट्टी पनि हटाइदिएको छ। अरूको जयन्ती मनाइरहन्छन्। धर्मको ताकत त छैन। अरू कयौँ देवात्माको, धर्मात्माको, अरू कुनै मनुष्य आत्माको उत्सव मनाइन्छ, जन्मोत्सव मनाइन्छ, तर आत्माको पिता, पिताको पनि पिता परमात्माको जन्मोत्सव जुन तरिकाले, जुन विधिले, धुमधामले मनाउनु पर्ने हो, बाबा भन्नुहुन्छ मनाउनु त परै जाओस्। अहिले सरकारी शिव जयन्तीको छुट्टी पनि हटाइएको छ। यति महत्त्व छैन, यसरी भन्नुहुन्छ बाबा। किनकि संसारमा अहिले धर्ममा ताकत छैन। त्यसैले धर्ममा ताकत नभएको हुनाले धर्मप्रतिको आस्था विश्वास पनि कम भयो र महत्त्व पनि कम हुँदै गयो। जसकारण तर सरकारले शिव जयन्तीको छुट्टी पनि हटाइदिएको छ। त्यसैले अधार्मिक, गैर कानुनी निर्धन बनेका छन्। हरेक आत्मा अधार्मिक बने, गैर कानुनी र निर्धन बनेका छन्। न प्युरिटी, न पिस, न प्रस्परिटी। यहाँ नै 5000 वर्ष पहिले जब गोल्डन जुबली थियो, त्यति बेला प्युरिटी, पिस, प्रस्परिटी थियो। कहिल्यै अकालमा मृत्यु हुँदैनथ्यो। यसभन्दा उच्च सम्पत्तिवान अरू कुनै हुन सक्दैन। भारतखण्ड सबैभन्दा उच्च थियो। कहिल्यै अकालमा मृत्यु हुँदैनथ्यो। यसको इतिहास पनि बनेको छ। पावन पनि यही थियो र पतित पनि यही बन्छ। आदि सनातन देवी देवता धर्मवाला नै यो चक्कर लगाएर शूद्र वर्णमा आए। जो दैवी आत्मा थिए उनीहरू नै घुम्दै घुम्दै चक्कर मार्दै मार्दै अन्त्यमा यो वर्णमा आइपुगे भन्नुहुन्छ बाबा। पावन पनि यही थियो र पतित पनि यही बन्छ। फेरि शूद्र वर्णबाट अहिले ब्राह्मण वर्णमा आएका छन्। देवताहरू भन्दा पनि ब्राह्मण वर्ण उच्च चोटीमा छन्। सत्ययोगी देवताहरूको जति महिमा छ, त्यो बाबाको महिमा भन्दा भिन्न छ। सङ्गममा या सारा भक्ति मार्गमा परमात्मा बाबाको जति महिमा छ, जुन प्रकारको, जुन तरहले महिमा भगवानको गाउँछन्, त्योभन्दा बिल्कुल भिन्न महिमा छ सत्ययोगी देवी देवताको। किनभने बाबालाई भनिन्छ ज्ञानको सागर, आनन्दको सागर। बाबाको हरेक गुणहरूलाई बाबाले निकै सुन्दर उपमा आफ्नो महिमाको लागि रोज्नु भएको छ, सागर। त्यसैले बाबालाई भनिन्छ ज्ञानको सागर, आनन्दको सागर, शक्तिको सागर, प्रेमको सागर, दयाको सागर, अरू थुप्रै जति पनि गुण छन् सागरसँग लगेर तुलना गरिन्छ। तर जुन देवी देवताको महिमा छ उनीहरूलाई भनिन्छ सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी आदि आदि। यसरी महिमा छ अलग। त्यहाँ विकारको कुरा हुँदैन। शास्त्रहरूमा त धेरै गफ लगाइदिएका छन्। कृष्णपुरीमा पनि कंस, रावण आदि थिए। वास्तवमा त यस समयमा कंसपुरी छ। फेरि सतयुगमा हुन्छ कृष्णपुरी। यो हो सङ्गम। त्यसैले नै उनीहरूले कंस, जरासन्ध, रावण आदिलाई सत्ययोगी देवतासँग मिसाइदिएका हुन्। वास्तवमा जुन अलङ्कार छ, बाबाले जसरी आफ्नो महिमाको लागि उपमालाई छनौट गर्नुभयो, चुज गर्नुभयो,
त्यस्तै प्रकारले संसारमा भएका हरेक घटना र गतिविधिलाई चित्रको रूपमा देखाउने क्रममा एउटा न एउटा सङ्केतको रूपमा देखाइएको छ, अलङ्कारिक भाषामा प्रयोग गरिएको छ। कृष्ण, कंस, रावण यी सबै सङ्गम युगका नै विशेषताहरू हुन्, सङ्गम युगमा नै देखिने गुण र अवगुणहरू हुन्। त्यसैले भन्नुहुन्छ बाबा, यही समयमा कंसपुरी भएको हुनाले यो कुरालाई फेरि सत्ययुगमा लगेर मिसाइदिए। तर यो हो सङ्गम, त्यसैले उनीहरूले कंस, जरासन्ध आदिलाई सत्ययुगी देवतासँग मिसाइदिएका छन्। यो हो नै आसुरी रावण सम्प्रदाय। अहिले तिमी ईश्वरीय सम्प्रदाय बनेका छौ, ईश्वरीय गोदमा आएर पवित्र बनेर फेरि 21 जन्मको लागि दैवी गोदमा जान्छौ। त्यस प्रकारले हामी अहिले ईश्वरको गोदमा आएका छौँ, ईश्वरको शरणमा आएका छौँ। बाबाबाट ज्ञान लिएर पवित्र कञ्चन बनेर फेरि 21 जन्मको लागि जान्छौँ। कहाँ? दैवी गोदमा। 8 जन्म दैवी गोद, फेरि 12 जन्म क्षेत्रीय गोद। बाबाले आज हाम्रो सम्पूर्ण इतिहास स्मृति दिलाइरहनु भएको छ बार बार। यो स्मृति, जुन स्मृतिले हामीलाई बारम्बार जति याद गर्छौँ त्यति नै हर्षित, त्यति नै खुसी तुल्याउ, अपार हर्षको महसुस गराउँछ। जसकारण बाबा हामीलाई याद दिलाउनुहुन्छ 8 जन्म हो दैवी गोद र 12 जन्म हो क्षेत्रीय गोद। यहाँ नै यो गायन गरिएको छ, कन्या उनै हुन् जसले 21 कुलको उद्धार गर्छिन्, त्यो तिमी कुमारीहरू नै हौ। अहिले तिमी हौ ईश्वरीय कुलका। दादा हुनुहुन्छ शिव बाबा, बाबा हुन् ब्रह्मा। ईश्वरीय कुलमा हामी छौँ, हाम्रो यो ईश्वरीय कुल हो। यो कुलको हाम्रो सर्वश्रेष्ठ हस्ती, हाम्रो श्रेष्ठ दादाजी हुनुहुन्छ शिव बाबा र हाम्रो पिता हुनुहुन्छ ब्रह्मा बाबा। र हामी हौ, तिमी हौ ब्रह्मा कुमार कुमारी। वर्षा वहाँ बेहदका बाबाबाट मिल्छ, दिनेवाला वहाँ हुनुहुन्छ। वहाँ त निराकार हुनुहुन्छ। उहाँले राजयोग अहिले कसरी सिकाउनुहुन्छ? नरबाट नारायण बनाउनको लागि अवश्य साकार शरीर चाहिन्छ। त्यसैले यस पतित तनमा आउनुहुन्छ। यसरी नरबाट नारायण बनाउने कर्तव्य केवल परमात्मा बाबाको हो। तर निराकार हुनुहुन्छ बनाउनेवाला, त त्यो कर्मको लागि बाबालाई जरुर साकार तन चाहिन्छ। त्यसकारणले बाबा आउनुहुन्छ यो साकार तनमा, जसले 84 जन्म लिएका छन्। यो सबैभन्दा ठुलो युनिभर्सिटी हो। हामी यति विशाल युनिभर्सिटी विश्वविद्यालयमा छौँ, जहाँ स्वयं भगवान बसेर राजयोग सिकाउनुहुन्छ, राजाहरूको राजा बनाउन। गीताका रचयिता कृष्ण हैनन्, गीता माताले कृष्णलाई जन्म दिएकी हुन्। बाबा भन्नुहुन्छ गीताको रचयिता कृष्ण, श्रीकृष्णले रच्नु भएको होइन, तर त्यही गीता माताद्वारा नै कृष्णको जन्म भएको हो। जो देवता बने उनीहरूलाई जन्म मिल्यो शिव बाबाद्वारा। क्रिस्चियनलाई जन्म मिल्यो बाइबलबाट, क्राइस्टद्वारा। तिमीलाई पनि ब्राह्मणबाट देवता कसले बनायो त? बाबाले कति सुन्दर इक्जाम्पल दिनुभयो। जस्तो क्रिस्चियनमा क्राइस्टको, क्रिस्चियनहरूको नयाँ जन्म हुँदै गयो ज्ञानद्वारा, बाइबलद्वारा। बाइबल कसले सुनाउनु भयो? क्राइस्टद्वारा। यसरी माध्यम देखाइन्छ। त्यस्तै प्रकारले हामीलाई पनि देवता कसले बनाउनु भयो त? ब्रह्माद्वारा, शिव बाबाले। शिव बाबाले ब्रह्मा मुखद्वारा। यो तिम्रो बेहदको सन्यास हो। त्यो हो हदको रजोगुणी सन्यास, त्यो हो निवृत्ति मार्गको सन्यास। तिमीलाई वैराग्य आएको छ यस पुरानो फोहोरी दुनियाँबाट। तिमीलाई थाहा छ यो त अब खत्तम हुनेवाला छ। त्यो भन्दा त हामीले किन स्वर्गका रचयिता बाबालाई याद नगर्ने? आँखाले देखिने सबै चिज खत्तम हुनेवाला छ भने, त्यो हुनुभन्दा पहिला यदि यस्तो हुनु नै छ भने किन हामीले स्वर्गको रचयिता बाबालाई याद नगर्ने त? बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी धेरै जन्मपछि आएर मिलेका छौ। तिमीले 84 जन्म पुरा लिएका छौ। अब तिमीलाई फेरि देवता वर्णमा जानु छ। यसमा परहेज पनि धेरै छ। अशुद्ध चिज खान सक्दैनौ। कति प्यारले
बाबा आत्माहरूलाई बताउनुहुन्छ कि प्यारा बच्चाहरू, तिमी नै मसँग धेरै जन्मपछि आएर मिलेका हौ, तिमीले नै पुरा 84 जन्म लिएका हौ। अब फेरि तिमीलाई नै बन्नु छ देवी देवता, त्यो वर्णमा त्यो कुलमा जानु छ। तर यसको लागि परहेज पनि त धेरै चाहिन्छ। अशुद्ध चिज त बिल्कुल खान सक्दैनौ, शुद्धताको दुनियाँमा जाँदैछौ, त्यसैले अशुद्ध चिज खान सक्दैनौ। बाबा भन्नुहुन्छ, म सङ्गममा आउँछु नै पुराना कपडालाई पावन बनाउन। अब मृत्यु सामुन्ने खडा छ। यादव, कौरव र पाण्डव पनि छन् भने अवश्य पाण्डवपति पनि हुनुपर्छ। पाण्डवपति पिता परमात्मालाई भनिन्छ, फेरि तिमी हौ पण्डा, मार्ग बताउँछौ सुखधाम शान्तिधामको, त्यसैले तिमीलाई पाण्डव शिवशक्ति सेना भनिन्छ। यादव युरोपवासीले त आफ्नै कुलको नाश गर्छन्। यहाँ छन् पाण्डव र कौरव, जसको लागि भन्दछन् असुर र देवताहरूको युद्ध चलेको थियो। तीन कुल यादववासी, बाबा भन्नुहुन्छ पाण्डव र कौरव। यसरी जुन यादववासी छन्, यिनीहरूले विज्ञान बुद्धि, विज्ञान गर्वित बुद्धि अर्थात् बाबा जसलाई भन्नुहुन्छ साइन्सको अभिमानी बुद्धि, यो बुद्धिले आफ्नै कुलको नाश गर्छन्। अब यहाँ बाँकी रहे पाण्डव र कौरव, जसको लागि जो दुईको युद्ध जुन चल्छ, यसलाई नै वास्तवमा असुर र देवताको युद्ध भनेर भनिएको हो। तिमी अहिले देवता होइनौ, बन्नु छ। बनेका छैनौ, मार्गमा छौ, तर बाबा भन्नुहुन्छ देवता होइनौ, बन्नु छ। श्रीमतबाट तिमी स्वर्गको मालिक बन्छौ। बाँकी सबैको आसुरी रावण मत छ। आधा कल्प रावणको मत चल्छ। अहिले त सारा दुनियाँ तम प्रधान छ। यो रुद्र ज्ञान यज्ञ, जहाँ बाबा बसेर राजयोग सिकाउनुहुन्छ। जब रजाई स्थापना हुन्छ अनि यो विनाश ज्वाला प्रज्वलित हुन्छ, यो ज्ञान प्राय लोप हुन्छ। फेरि ड्रामा अनुसार जति पनि शास्त्र हुन् भक्ति मार्गका, ती सबै निस्किन्छन्। बडो रोमान्टिक ड्रामा छ यो, नाटक, विश्व नाटक बनेको छ। अहिले विनाश हुनु नै छ। विनाश यज्ञ योगद्वारा नै विनाश ज्वाला प्रज्वलित हुन्छ र बाँकी पछाडि अहिले लिएको सबै ज्ञान फेरि लोप हुन्छ। अनि जब ड्रामा भक्ति मार्ग सुरु हुन्छ, ड्रामा अनुसार भक्ति मार्गमा प्रयोग हुने सम्पूर्ण सामग्री, त्यहाँ प्रयोग हुने सामग्री भनेको शास्त्र, शस्त्र, सम्पूर्ण कुराहरू, यसको बिस्तारै बिस्तारै फेरि उत्पत्ति हुँदै जान्छ। शास्त्र सामग्रीको सुरुवात हुन्छ। भक्ति सबै निस्किन्छन्। सन्यासीहरूका अनुयायी धेरै हुन्छन्। सबै पाप धुनको लागि गङ्गामा जान्छन्। अब गङ्गा नदीले त कसैलाई पावन बनाउन सक्दैन, त्यो त पानीको सागरबाट निस्किएको हो। ज्ञान गङ्गा तिमीहरू हौ। असलीमा सच्चा सच्चा ज्ञान गङ्गा हामी ईश्वर सागरका बच्चाहरू नै हौ, जो ज्ञान सागरबाट निस्किएका हौ। बाँकी गङ्गा कुनै पतित पावनी होइन। बच्चाहरूलाई फेरि भक्तिको फल, बेहद सुखको वर्षा दिन आएको छु। बाबाले याद दिलाउनु भएको छ, फेरि हामी बच्चाहरूलाई नै भक्तिको फल, जुन भक्ति गर्यौँ हामीले, त्यसैको फल बेहदको सुखको वर्षा दिन आएको छु। जो बाबासँग आएर पढ्छन् उनीहरू नै स्वर्गमा आउँछन्। फल कसरी लिने त बाबा त दिनुहुन्छ, तर हरेकको लिनुमा एक समान समानता छैन, उस्तै उस्तै छैन। किन त बाबा भन्नुहुन्छ, किनकि जो बाबा दिन त आउनु भएको छ, तर जो बाबासँग आएर पढ्छन् उनीहरू नै स्वर्गमा आउँछन्। बाँकी सबै आफ्नो आफ्नो सेक्सनमा जान्छन्। यस ड्रामा चक्रलाई पनि बुझ्नु छ। चक्रलाई जान्नाले तिमी चक्रवर्ती राजा बन्छौ। सरकारले पनि चक्र निकालेका छन्। 3 सिंह देखाएर फेरि तल लेख्छन् सत्यमेव जयते। चक्रको महत्त्व छ। परमात्मा ईश्वरीय गभर्मेन्टमा पनि चक्रको त्यत्तिकै महत्त्व छ। यही चक्रद्वारा बाबाले बच्चाहरूलाई, विद्यार्थीलाई संसारको सम्पूर्ण गतिविधि, ड्रामाको नलेज बताउनुहुन्छ, त्यसैले यसको महत्त्व छ। यसैको कपी
अहिलेको वर्तमानको हालको सरकारले पनि चक्रलाई महत्त्व दिएको छ। आफ्नो मुख्य मुख्य निशानामा चक्रको निशानी बनाउँछन्, चित्र बनाउँछन्। देशको एउटा गर्वको रूपमा चक्रलाई राख्छन्, अभिमानको रूपमा। र बाबा भन्नुहुन्छ त्यसमा चक्र पनि छ र 3 सिंह देखाएका छन् र फेरि तल लेखिदिन्छन् सत्यमेव जयते। अब शिव बाबाले आएर तिमी सबै पार्वतीहरूलाई अमर कथा सुनाइरहनु भएको छ। सुरुदेखि नै हामी अमरनाथबाट अमर कथा सुनिरहेका छौँ। अमरपुरीको मालिक बनाउन, यसलाई नै सत्यनारायणको कथा वा अमर कथा भनिन्छ। यो कथा एकैपटक सुनेर तिमी स्वर्गका मालिक बन्छौ। यस्तो किसिमको कथा एकपटक सुन्ने बित्तिकै आत्मामा जब निश्चय बस्छ, त्यही निश्चयले नै आत्मालाई स्वर्गको मालिकको हकदार, स्वर्गको अधिकारको हकदार बनाउँछ। बाँकी सबै हुन् दन्ते कथाहरू। दुनियाँमा बनेका अरू सबै कथाहरू हुन् दन्ते कथा, कपोलकल्पित, मनद्वारा सिर्जना भएका कथाहरू। तर अहिले जो सुनेका छौँ हामीले सृष्टि चक्रको कथा, आत्मा परमात्माको कथा, कर्मको गतिको गहन ज्ञानको कथा, यी सबै कुराहरू वास्तवमा स्वयं निराकार बाबा भगवानले आएर हामीलाई बताउनु भएको, सुनाउनु भएको यो अमर कहानी हो, जुन कहानीले आत्मालाई अमर बनाउँछ र अमर लोकको मालिक पनि बनाउँछ। बाँकी अरू सबै बाहेकका कथा कहानीहरू हुन् सबै रचित र कपोलकल्पित र दन्ते कथाहरू, जसमा कुनै सत्यता छैन। यो थियो बाबाको आजको कहानी, कथा, अमर कथा, जसलाई आज आत्मारूपी पार्वतीले सुनिरहेको छ। अच्छा, बाबा भन्नुहुन्छ मिठे मिठे सिकिलधी बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। सुन्यौँ आज हामीले बाबाको महावाणी कथाको रूपमा। भन्नुहुन्छ बाबा अगाडि धारणाको लागि मुख्य सार नम्बर 1 मा देवता वर्णमा जानको लागि भोजनको धेरै परहेज राख्नु छ। कुनै पनि अशुद्ध चिज खानु हुँदैन। यस्तो दुनियाँमा यस्तो वर्ण कुलमा बाबा लैजाँदै हुनुहुन्छ, जसको लागि हामीले धेरै परहेज राख्नु छ भोजनको। किनकि जस्तो अन्न त्यस्तै मन, जस्तो मन त्यस्तै जीवन। त्यसैले भन्नुहुन्छ बाबा भोजनको यसमा परहेज राख्नु छ, जसकारण कुनै पनि अशुद्ध चिजहरू खानु हुँदैन। नम्बर 2, यो पुरानो फोहोरी दुनियाँ हो जो अब खत्म हुनेवाला छ। यससँग बेहदको वैराग्य राखेर स्वर्गको रचयिता बाबालाई याद गर्नु छ। पुरानो दुनियाँ हो, यो खत्म हुनु छ। यससँग बेहदको वैराग्य राखेर स्वर्गको रचयिता बाबालाई याद गर्नुपर्छ। बाबा आज वरदानमा बताउँदै हुनुहुन्छ, आफ्नो शक्ति र गुणहरूद्वारा निर्बललाई शक्तिमान बनाउने श्रेष्ठ दानी वा सहयोगी भव। आफ्नो शक्ति र गुणहरूद्वारा निर्बललाई शक्तिमान बनाउने श्रेष्ठ दानी वा सहयोगी भव। श्रेष्ठ स्थिति भएका सपूत बच्चाहरूका सर्वशक्ति र सर्वगुणहरू समयअनुसार सदा सहयोगी रहन्छन्। जुन बच्चाको स्थिति श्रेष्ठ छ, स्थिति भएका सपूत बच्चाहरूको सर्वशक्ति सर्वगुणहरू समयअनुसार सहयोगी बन्छन्। उनको सेवाको विशेष स्वरूप हो बाबाद्वारा प्राप्त गुण र शक्तिहरू अज्ञानी आत्माहरूलाई दान र ब्राह्मण आत्माहरूलाई सहयोग दिनु। निर्बललाई शक्तिमान बनाउनु यही श्रेष्ठ दान वा सहयोग हो। जसरी वाणीद्वारा वा मनसाद्वारा सेवा गर्छौ, त्यसै गरी प्राप्त भएका गुण र शक्तिहरूको सहयोग अन्य आत्माहरूलाई देऊ, प्राप्ति गराऊ। जति बाबाबाट हामीलाई मिलेको छ गुण र शक्तिहरू, त्यो स्वयंमा मात्र नराख, अन्यलाई पनि देऊ र यसको प्राप्ति गराऊ भन्नुहुन्छ बाबा। यो त्यो प्यारे बाबाको आजको
अति नै शक्तिले भरिएको वरदान जो हामीले सुन्यौं। स्लोगन छ आज, जसले दृढ निश्चयद्वारा भाग्यलाई निश्चित गरिदिन्छ ऊ नै सदा निश्चिन्त रहन्छ। जसले दृढ निश्चयद्वारा आफ्नो भाग्यलाई निश्चित गरिदिन्छ ऊ नै रहन्छ सदा निश्चिन्त। निश्चिन्त जीवनको आधार नै हो आफ्नो दृढ निश्चय। यही निश्चयले नै हाम्रो भाग्यलाई निश्चित गराउँछ भन्नुहुन्छ बाबा। यो थियो बाबाको आजको वाणी, हामीले सुन्यौं। एकपटक आजको मुख्य सार बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी ब्राह्मणहरूलाई ईश्वरको गोद मिलेको छ, तिमीलाई नशा रहनुपर्छ। बाबाले यस तनद्वारा हामीलाई आफ्नो बनाउनु भएको छ। प्रश्न आजको, बाबाले कुन चाहिँ दिव्य कर्तव्य गर्नु भएको छ जसकारण उहाँको यति महिमा गायन गरिएको छ? उत्तरमा भन्नुहुन्छ, पतितलाई पावन बनाउने, सबै मनुष्यलाई माया रावणको बन्धनबाट छुटाउनु, यो दिव्य कर्तव्य एक बाबाले नै गर्नुहुन्छ। बेहदको बाबाबाट नै बेहदको सुखको वर्षा मिल्छ, जुन फेरि आधा कल्पसम्म चल्छ। सतयुगमा हुन्छ गोल्डन जुबली, त्रेता हो सिल्भर जुबली। पहिलो सतोप्रधान, दोस्रो सतो, दुवैलाई नै सुखधाम भनिन्छ। यस्तो सुखधामको स्थापना बाबाले गर्नुभएको छ, त्यसैले उहाँको महिमा गायन गरिन्छ। संसारमा बाबाको महिमाको गायन छ किन? यस कारणले कि बाबाले नै यो कार्य गर्नुहुन्छ, पतितलाई पावन बनाउने, मनुष्यलाई मायाको बन्धनबाट छुटाउने, यो दिव्य कर्तव्य गर्नुहुन्छ केवल एक बाबाले, जसकारण बाबाको गायन र महिमा छ। यो थियो बाबाको आजको वाणी, हामीले सुन्यौं। गीत छ आज, इंसाफ का मंदिर है भगवान का घर। हामीले सुन्यौं, जुन घरमा हर आत्मालाई इंसाफ मिल्छ, न्याय मिल्छ, जहाँ कुनै अँध्यारो छैन, अन्धकार छैन। ओम शान्ति।